ल साथीहरू, आज म आइपुगेको छु प्रदेश नम्बर 2 को सिराहा जिल्लाको सिराहा जिल्ला लक्ष्मीपुर पतारी गाउँपालिका वार्ड नम्बर 2 को पर्सापोखर भिण्डामा रहेको श्री जनता डोमी चौधरी माध्यमिक विद्यालय प्राविधिक तर्फको रहेका छन्। यो स्कुल एउटा नमुना अन्तर्गत परेछ। आज म तपाईहरूलाई हेराउँदैछु कि यो नमुना स्कुलमा के रहेको छ र व्यवस्थाहरू के रहेको छ यो स्कुलमा। सबै साथीहरू पनि यो हाम्रो भिडियोलाई लाइक र सब्स्क्राइब गरिदिनु होला, साथै सेयर पनि गरिदिनु होला। यो जुन भवन छ चदराको हेरिरहेको छ त्यो कक्षा 6 देखि 10 सम्मको विद्यार्थीहरूको पाठन गराइरहेका छन्। यो छन् हाम्रो स्कुलका कार्यालय तथा स्टाफ रूम। तल्लो कोठा छन्, माथिको कोठामा छन् कम्प्युटर ल्याब र प्राविधिक तर्फको ल्याब। यो जुन भवन छन् तल्लोको छन् एउटा कोठामा फिजिक्स ल्याब र अर्को कोठामा केमिस्ट्री ल्याब। माथिमा कक्षा 11 र 12 को कमर्स एजुकेसनको पढाइ भइरहेको छन्। साथै स्कुलले यो विद्यार्थीहरूको लागि खानेपानीको व्यवस्था गरेको छन्। विद्यार्थीहरूलाई प्यास लाग्ने बेलामा पानी खान आउँछन्। यो पोखरी स्कुलको जग्गामा पर्दछन्। यो पोखरी पनि स्कुलकै नाउँमा छन्। यो स्कुल रहेका छन् यसरी छ 4 कठले भवन, प्राविधिक कक्षा, सिभिलको ओभरसियर पढाइ भइरहेको छ। साथै यो स्कुल जब नमुना बनियो, नमुनाको बजेटमा बनिरहेको नयाँ भवन छन्। यो स्कुलको साथै एउटा श्री 108 श्री सरस्वती माताको मन्दिरको पनि निर्माण गरिरहेका छन्, जुन कि प्रत्येक साल विद्यार्थीहरूलाई सरस्वती पूजा गर्नमा अलि मद्दत हुन्छन्। यो जो छन् बिल्डिङ, यो कक्षा 1 देखि 5 सम्मको विद्यार्थीहरूको पाठन गराइरहेको छन्। साथै यो तल्लोकोमा क्यान्टिन चलिरहेको छ र माथिकोमा होस्टेल बसिरहेको छ। यहाँ होस्टेल बस्ने पनि स्कुलले राम्रो व्यवस्था गरेका छन्। साथै यो हाम्रो स्कुलको ठुलो फिल्ड हो। यसरी नै साथीहरू, मेरो यो भिडियो हेरिरहेको भएकोले तपाईहरू प्लिज यो च्यानललाई सब्स्क्राइब र लाइक गरिदिनु होला, साथै च्यानललाई सेयर पनि गरिदिनु होला आफ्नो साथीहरूको ग्रुपमा। धन्यवाद।